अवस्था का बारे में आयोजना कार्यक्रम में उन्हीं समय में नई कोरोना निंत्रण का लगी प्रभावकारी कदम चाल न संक्रमित को संख्या बढ़ते गई बता उन्हीं कोरोना को असर नेपाल लामो समयसम देखने सकने तर्क करम में डाक्टर दिवेश कर्मचारी ने कोरोना को पैलो स्टेज में कोरोना संक्रमण को अवस्था बारे में पूर्ण अध्ययन होना न सके बताने भाई लकडाउन प्रभावकारी नहुन र लकडाउन पछि को व्यवस्थापन में राज्य को कुनै योजना नदेखे वहां को भनाई त्यस्तै डाक्टर राम केवल शाहले विदेशबाट फर्किएका श्रमिकहरूलाई राज्य ने आर्थिक पैकेज दिन न सके भन्दै रोजगारी को समस्या लामो समयसम देखिने धारणा राख्नु भयो। उहाँले कोरोना नियन्त्रण का लागि राज्य गंभीर भएर लाग्नु पर्ने बताउनु भयो। क्राइसिस को सिचुएसन खड़ा भो इस लकडाउन खोल्नु पर्यो टैक्स चाहे कलेक्शन गर्नुपर्यो लकडाउन खोल्नु पर्यो त्यो खोलियो फिर वापस इन्फेक्शन बढ़ो। सो देयर इज नो प्लान द गवर्नमेंट डज नॉट हैव अ इफेक्टिव प्लान और नो प्लान एट ऑल। अहिले कुन स्टेजमा छम भने गवर्नमेन्टले अहिले पुरै हात यस्तो गर्दैछ यु आर अन योर ओन। आज तपाईलाई कोरोना लागेर तपाईको चाहिँ पल्मोनरी प्रब्लम तपाईले देख्नुभयो भने तपाईले आईसीयू बेड पाउन सक्नुहुन्न त्यो पनि गर्न सकेन त यो कुरा केही नभएपछि भोकले पनि मर्न थाल्यो अनि पछि हामीले भने यस्तो अवस्थामा अब राजनीतिक दलका भ्रातृ संगठनहरू छन् युवादेखि महिलादेखि लिएर अनेक किसिमका संगठनहरू छन् सबै राजनीतिक दलका तिनीहरूलाई प्रमुख राजनीतिक दलका व्यक्तिहरूलाई पनि हामीले भन्यो तपाईँ आफ्नो भ्रातृ संगठनहरूलाई मोबिलाइज गर्नुहोस् आफ्नो गुडविललाई मोबिलाइज गर्नुहोस् र मान्छेहरूलाई राहत दिने खास गरेर यस्तो बेलामा चाहिँ नि भोजन दिने केही आर्थिक सहयोग दिने र कोही बिरामी छ भने त्यसलाई सहयोग गर्ने गर्नुहोस्। सरकारको अस्पतालको अवस्था राम्रो छैन भने सर आफै पनि समानान्तर रूपमा क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था किन नगरेको। कोरोना महामारी सम्बन्धी समुदायदेखि राष्ट्रिय स्तरसम्म जनचेतना फैलाउने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको साफ नेपालकी अध्यक्ष गीता भट्टराईले जानकारी